लोल नु एकदम हेर्ने रे हामीहरू नन्द भाउजूको हामीहरूको टिकटक हेर्ने रे होइन नि अनि त्यो बच्चालाई अनि हामीहरूको टिकटक देखाइदिएपछि अनि बल्ल भुजा खाने जाने हामीहरूको टिकटक हेरेर ऊ त्यो सानो बच्चा म त्यस्तै भन्छ होला भनेर कि नन्द भेरी ब्युटिफुल ब्युटिफुलै छिने नि भाउजू स्माइल चाहिँ सो क्युट थ्याङ्क यू सो मच हजुरहरू कुन ठाउँ हो रे भक्तपुर हजुर सिए स्टुडेन्ट होइन सिए स्टुडेन्ट हेलो कतिजना ब्लग हालिसक्यो कोठी नानी हेर म त आँखा यस्तै च्यातेर हेर्नुपर्छ किन के आन्टीहरू कति रमाइलो के गर्नु हजुरबा रमाइलो नै छ घरमा रमाइलो गर्नु पर्यो नि त के भन्छ आन्टीहरू अनि हजुरबा हुँदै म आन्टी होइन आन्टी अरे मलाई भन्यो आन्टी भन्नुहुन्छ हजुर यस बेबी न्यू आन्टी हजुरलाई जे सजिलो हुन्छ त्यही भन्छु मेसी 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 भन्दै होइसिन्छ कोठी हुने मान्छे छुच्चो हुन्छन् रे नि नानी चाहिँ छुच्चो होइन यो चाहिँ अब यो चाहिँ फेल खायो है यो चाहिँ फेल खायो अरे छुच्चो छैन एकदम ऊ एकदम दयालु काइन्ड हार्टेड रोया नि बिहा बिहा गर्दै हुँदो हुन त आफ्नो भनेर भनेको चाहिँ होइन है थ्याङ्क यू सो मच फर यर रोज समाजमा उदाहरणीय जोडीहरू कम हुन्छन् त्यही कम उदाहरणभित्रको उदाहरण हुनुहुन्छ सायद रे थ्याङ्क यू सो मच द्याट्स रियली स्विट अफ यु हाउ डिड यु स्टार्ट नन्द भाउज डु हाउ यस्तो भएको है भनिदिउँ तर मैले धेरैलाई भनिसकेँ थ्याङ्क यू सो मच यहाँ भन्छ छैन लाइभमा दिइरहेको छ के त्यो रोज दिइरहेको छ है थ्याङ्क यू के भन्ने यस्तो भएको भनिसक्यो होइन तर हजुरले भनेको छैन मैले चाहिँ भनिरहेको हुन्छु मेरो पनि पर्सनल अकाउन्ट थियो उसको पनि पर्सनल अकाउन्ट थियो होइन अब नाम के राख्ने भयो एकचोटि नानीले मलाई जहिले पनि यसो भन्थ्यो भाउजू हामी गरौँ न ह्या नानी भ्याइँदैन के हो नि यस्तो टाइम दिन सकिँदैन भन्थ्यो तर अहिले पनि हामी धेरै उसमा रसमै बनाइरहेको हुन्छ नानी हुन्छ नि अब आज टाइम दिएर पर्फेक्ट टाइम दिएर चाहिँ हामीले गरेकै हुँदैन कि छिटो हतार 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 गऱ्यो अनि फेरि यताउता गर्दाखेरि अनि नभ्याउने हुन्छ अनि नगर्ने जस्तो कुरा भइरहेको थियो नि आफूले भनेको टाइममा आफू गरौँ भन्ने हुन्थ्यो आफू गर्थ्यौँ पनि अनि पछि फेरि अनि ल गरौँ भाउजू भने एउटा गरौँ एउटा गरेर हेरौँ अनि आइडी के राख्ने त नानी अब दुवैजनाको छ नाम भन्दा नन्द भाउजू ल ठिक छ नन्द भाउजू राखौँ आइडीको नाम भन्यौँ अनि नन्द भाउजू राख्यौँ अनि सुरुमा हामीले न दैवले दिएको भाग्यले खाएको छेकेर हजुर छेकिन्न भन्ने गीत गऱ्यो एकदम मन पराइदिनु भयो है फर्स्ट गीत अनि त्यस पछाडि गर्दै त्यो फर्स्ट गीत गऱ्यो अनि नानी हामी 50वटा भिडियो बनाऊ अनि राम्रो रेस्पोन्स आयो भने गरौँ नभए चाहिँ छोडिदियो भनेको 50वटा भिडियो बनाउँदा हामीलाई एकदम राम्रो रेस्पोन्स गर्नुभएको थियो त्यसपछि चाहिँ सुरु भएको खासमा चाहिँ हाम्रो जर्नी त्यसरी सुरु भएको हामी दुईजनाको चाहिँ है भाउजूको एक्सप्रेसन मन पऱ्यो रे मेरो एक्सप्रेसन फर्स्ट होला हजुरले मन पऱ्यो भन्छ हु नर्मली कोरियोग्राफ्स रे नर्मली चाहिँ नानीले नै गर्छिन् होइन प्राय सबै गीतमा अनि कुनै कुनै गीतमा चाहिँ दुवैजनाले गरिन्छ आफैले कोरियोग्राफरमा चाहिँ दुवैजना हुन्छ सिकाउने चाहिँ मै हो सिकाउने चाहिँ उसैले हो अनि कुनै गीतमा हामी आफ्नै स्टेप राख्छौँ अनि कुनै कुनैमा चाहिँ भाउजू सिकाइसक्यो भने ओहो नानी मैले तिमीलाई सिकाउनु दिन है भन्छिन्छ त्यही हो यो बन्डिङ सो प्योर थ्याङ्क यू सो मच दिनमा कतिवटा भिडियो हामी त्यस्तो हुँदैन नि हाम्रो ग्याप हुन्छ एक हप्तामा हामी एकचोटि गर्छौँ हप्तामा एकचोटि कहिलेकाहीँ 2 हप्तामा एकचोटि हप्तामा एकचोटि धेरै गऱ्यो भने 2 चोटि तर हामी एक हप्तामा एकचोटि मात्रै भिडियोहरू बनाउँछौँ भ्याउँदैन त्यही भएर भ्याउँदैनौँ टाइम दिनै सक्दैनौँ हु स्टार्टेड देयर ओन टिकटक फर्स्ट म होइन हजुरभन्दा अगाडि म म्युजिकली हुँदाखेरि नै थिएँ बट देन आई स्टप बिकज आई डिड नट गेट गुड रेस्पोन्स एट अल ऊ त्यति भेरी बनाउँथेन अनि म चाहिँ त्यो टिकटक आएपछि मैले बनाएँ अनि नन्द भाउजू आएपछि हामी दुवैजनाले छोड्यौँ नि त्यो पछि त छोड्यो मतलब त्यो पछि हामीले 8-9 महिना हामी यत्तिकै नन्द भाउजूमै अल्मलेर बस्यौँ अनि पछि अनि नानीले चाहिँ अहिले भर्खर बनाएको चाहिँ नयाँ टिकटक छ उसले त्यो युज गर्छ मैले चाहिँ पुरानै त्यही युज गरिरहेको छु अहिले रेगुलर पोस्ट गर्नु छ भिटामिन डी को औषधि जस्तै रहेछ भिडियो बनाउने स्केड्युलले
है हप्तामा एकचोटि थ्याङ्क यू रबिन पौडेलजी हामीलाई यति माया गरिदिनु भएकोमा थ्याङ्क यू सो मच है सबैलाई थ्याङ्क यू सो मच प्रतिश्रुति हजुर कलेज जानुहुन्छ अरे जी नानी जाँदिनँ नानी अहिले त अनलाइन नै थियो नानीको सक्यो नि अब सिधै अहिले यु गाइज आर लाइक biological sisters no she is my sister in law hi thank you so much तर यस्तो हुँदो रहेछ जोसँग धेरै बस्यो त्यस्तै त्यस्तै अनुहार मिल्दै मान्छेहरूले हाम्रो मुख मिल्छ भन्नुहुन्छ कि हामी चाहिँ मिल्छ र होइन म यसो भन्छु नानी तिमी जस्तै राम्रो छु र म मलाई हाँस उठ्छ क्या हे भाउजू खालको हुन्छ त्यही त हो नि हजुरहरूको लाइभ हेर्दा दाल नै डढ्यो अरे सरी सरी त्यसको लागि चाहिँ फेरि बनाउनु पर्ने भयो क्या मैले त कहिलेकाहीँ त यस्तो कति गरेको छु भने त्यो एकचोटि कस्तो भएको छ भने म पनि ठुलो मम्मीकोमा बसिरहेको थिएँ होइन अनि भाउजू कहाँ बसेको थियो खै सामान लिनु दाइको बेमै तौरक बाबुको बे थियो अनि नानी चाहिँ उता घरमा गएर बसिरहेको थिइन् अनि त्यसपछि मैले चाहिँ यहाँ तालचा लाएर उता घरमा अलमा लिन्छन् भनेर म तालचा लाएर गएको थिएँ ग्यास पुरा अन गरेर छोडेको होइन अनि साँचो पनि छैन साँचो पनि लगाएको थिएँ किनभने म अब त्यति बिजी थिएँ नि त अनि नानी जड्यो होला जा भनेर अनि बाहिरपट्टि धन्न ग्यास थियो अनि रेगुलेटर अफ गरेर बसेँ लाइक सी अलवेज डज दिस क्या छोडिदिने ग्यास अन गरिदिने ए नानी गरेर गरे हुन्छ सो जहिले अनि पोल्ने हातहरू धेरै नै पोल्ने हात चाहिँ एकदम पोलिरहेको हुन्छ खाना बनाउँदा भाउजूको लभ म्यारेज हो कि लभ भागी विवाह हेरेर थाहा हुँदैन यस्तो चनमते भाउजूको चनमते रे हो हुँदा हुँदा आफूलाई अयो तपाईँ दुईजना त बोरलाई चिन्नुहुन्छ अरे तुलसी ढकालजीलाई चिन्छ अरे म त चिन्दिनँ तुलसी ढकाल कहाँ हो सिन्जर यहीँको मलाई कहाँको तुलसी ढकाल मेरो बिहे थाहा छैन कहिले यस्तो हुन्छ अब चिनेको नहेरे नि फेस हेऱ्यो भने थाहा हुन्छ कि नामैले चाहिँ थाहा भएन है हजुरले भाउजू होइन म नन्द हो नि नानी हो म भाउजू निर्विक दाई खोइ त निर्विक भाइ त मासतिर छ छोरी को हो छोरी हो कि छोरा हो डु यु नो रबिन हु इज रबिन अङ्ग्ली गिफ्ट दिनुभएको थ्याङ्क यू सो मच रबिनजी ए गिफ्ट दिसेको हजुर भाउजू चिनेको त छैन तर हेर्न पनि कुरो छ मलाई त यु गाइज आर द बेस्ट सिस्टर इन ल आई हेभ थ्याङ्क यू म चाहिँ दुवैजनाको हामी खासै लाइभ चाहिँ बस्दैनौँ है आज हामीले धेरै पछि तिहारमा बसेको थियौँ है तिहारमा त्यो के को दिन देउसी होइन सेकुवा बार्बिक्यू गरेर दिन अनि लक्ष्मी पूजाको दिन होइन काग तिहारको दिन काग तिहारको दिन बसेको अनि लक्ष्मी पूजाको दिन बार्बिक्यू गराएर दिन अनि लक्ष्मी पूजाको दिन चाहिँ तर देउसी खेले भैली लक्ष्मी पूजाको दिन होइन त्यसको भोलिपल्ट देउसी खेला बेच के त ए यहाँ बस्दैन त्यसपछि धेरै पछि त्यो बेला बसेको थियो 2-3 दिन सेकुवा मत गहोरी नै भन् लभ मेरो कमेन्टको रिप्लाई कहिले आउँछ हेलो नमिनाजी नमस्ते बुटवाल लभ फ्रम काठमाडौँ भक्तपुर वासी हामी सरी स्किप भएर छ है निर्विक भाउजूको छोरा हो नि कोरियोग्राफी इज ब्रिलियन्ट सुन्छ I do dance with my sister too. एकदम मैले I can imagine how fun it is. It's really fun नि त ती मेहनत गर्छ भने हुन्छ नि कहिले त मैले सक्दिनँ हे भनेर छोडिदिन्छु के मलाई कस्तो रुन मन लाग्छ नि कहिले त मलाई आउँदैन हे सक्सिन्छ ल बस्यो ल गरिरहेको छ भन्छ ऊ आनन्दले चलाउने तर मलाई कस्तो कहिले त एकदम गाह्रै हुन्छ के नाच्न उसको एनर्जीमा मलाई यो एनर्जी चाहिन्छ है मलाई भएन भने रिपिट गराउँदा कस्तो हुन्छ राम्रो हुन्छ नि त लाइफमा नजानेको मान्छेलाई कस्तो गाह्रो हुन्छ उसँग एनर्जी ल्याउन त मलाई धेरै मेहनत गर्नुपर्छ त कुनैमा चाहिँ म मेरो एनर्जी कम गर्छु धेरै जस्तोमा एनर्जी कम हुन्छ मेरो मान्छेहरूले हेर्दा चाहिँ यसको कति एनर्जी जस्तो लाग्छ होइन त्यो त उसले कम गरेको हो के एनर्जी त्यो त धेरै कम मसँग मिलाउनलाई उसले कम गरेको हो कि तै पनि मेरो छैन कि त्यहाँसम्म पुगेको छैन अब सक्दिनँ त के गर्ने मैले जति सक्छु त्यति राम्रो बेस्ट दिएको छु होइन म राम्रो गर्दैछु बिस्तारै होला राम्रो हुन्छ गर्छु होला त्यही त कस्तो गरिरहेको छ नि पहिला हामीलाई कोरियोग्राफी एउटा डान्स सिक्नको लागि इट युज टु टेक अस आवर है 1 घन्टा कम्तीमा पनि अहिले हामीले सिक्नको लागि 2-3 मिनट लाग्दैन भनेको त्यो धेरै राम्रो हो नि पहिला हामी सिकेर अनि गर्थ्यौँ अहिले चाहिँ त्यो सिक्न पनि टाइम लाग्दैन नि त भाउजू हामीलाई अहिले चाहिँ हामी यो गर्ने भनेर उसले लाइक गरेर राखेको हुन्छ अनि गरिहाल्ने त्यही बेला रेड बुल खानु न अरे अनि एनर्जी आउँछ है त्यस्तो खाँदिनँ फेरि म what happened okay
You guys are my favorite. Thank you so much. हाम्रो आफै हो नि स्ट्यान्डमा राख्ने हो कि त झ्यालमा राखेर नाच्छौँ हामी तर कहिले अरूले खिच्दिएको भिडियो नै चित्त नबुझ्ने भइसक्यो कस्तो हाम्रो चाहिँ कस्तो बानी बसिसक्यो भने एकअर्काको स्टेप मिल्नुपर्छ नि त स्टेप मिल्नुपर्छ हात मिल्नुपर्छ सो फ्रन्ट क्यामेराबाट गर्दाखेरि धेरै सजिलो हुन्छ नि फेरि कस्तो हुन्छ भने उसलाई ऊ नबसिकन अगाडि मलाई नाच्नै नआउने भइसक्यो कि अब हिजो मात्र होइन हामीले हिजो कहिले बनायो हिजो अनि भिडियो बनायो होइन त्यो बेला चाहिँ भाउजू अगाडि भइसक्यो कि कति ट्राई गर्यो है भाउजू 10-15 चोटि ट्राई गरेर होला हुँदै भएन अनि म अगाडि आउने बित्तिकै भयो कि ऊ अगाडि बस्ने भइसक्यो कि अनि ऊ अगाडि बसेपछि मलाई नाच्न आउँछ फेरि हामी कस्तो भन्दा अगाडि र पछाडि नै बसे पनि हाम्रो सर्टेन ठाउँ हुन्छ नि यता साइडमा म यता साइडमा भाउजू खालको हुन्छ नि लेफ्ट साइडमा भाउजू बसिन्छ राइट साइडमा म बस्छु नि यताबाट बस्यो भने कस्तो कस्तो लाग्छ कि है ठाउँ नभएको जस्तो अनि जुत्ता लगाएर नाच्न अलिक अप्ठ्यारो लाग्छ भाउजू नै दर्शन नन्दलाई हेलो यु बोथ हेभ गुड केमिस्ट्री थ्याङ्क यू सो मच हेलो नमस्ते सबैजनालाई You both spread a lot of positivity. Yeah, मेरो हात hip haps. भाउजूको नि छ नि सिङ्गल अकाउन्ट छ नि she's active त्यसमा हामी तर यसबाटै राम्रो यसबाटै हो त्यसमा यसो What does Nirvik's the dad say about him having a GF and about his studies and do you check kids' phone? Why no? Privacy चाहिन्छ होइन प्राइभेसी चाहिन्छ निर्विक साथी हो अथवा कोही हो कि के हो होइन प्राइभेसी चाहिन्छ नि बच्चाहरूकोमा स्वैग 012 स्मिथ लकी दाइ चेक गर्ने हो त्यस्तो भयो भने यस्तो क्या तपाईँले जति स्ट्रिक्ट गर्नु खोज्नुभयो त्यति नै बच्चाहरू बिग्रिने चान्सेस धेरै नै छ क्या सो यु सुड अल्सो ट्रस्ट युर बच्चा नि त होइन अब उसलाई अब त्यस्तो मैले गर्नु पनि हुँदैन किनभने उसँग त अहिले त साथी जस्तो बन्ने फ्रेन्ड अहिले फ्रेन्डली भयो भने त हुन्छ उसले पनि कुरा छ उसलाई मैले स्ट्रिक्टली त्यस्तो अब यस्तो गर उस्तो गर को साथीसँग कुरा गरेर त्यस्तो गर्यो भने चाहिँ उसले अब कुराहरू झुटो बोल्छ अनि लुकाउनेहरू गर्छ अब मैले त्यस्तो बाबु कोसँग गर्लफ्रेन्डसँग हो भने यताउता जिस्काउँछ अनि साथीहरूसँग कुरा गऱ्यो भने नि अब मैले कुरा गरिरहेको हुन्छु हिजो पनि 10 बजे यिनीहरू ग्रुप त्यो कन्भर्सेसन गरिरहेको थियो अनि मलाई देखाउँदै थियो यहाँ हेर्छौ यहाँ हेर भनेर अनि कुरा गर्दै थिएँ एकछिन सबैजना म त्यस्तो गर्दिनँ त्यस्तो गर्ने आवश्यकै छैन जस्तो लाग्छ मलाई है त्यस्तो गर्नु नि अहिलेको बेलामा त गर्छ आफ्नो बच्चाले भनेर चाहिँ थाहा हुन्छ कि जस्तो लाग्छ मलाई है मलाई चाहिँ अब त्यस्तो लाग्छ फेरि मैले नोटिस गरेको तपाईँले जति नै टाइट गर्नुहुन्छ तपाईँको बच्चा त्यति बिग्रिन्छ होइन प्लस कस्तो हुन्छ भने होला बच्चा बेला अब कसरी खान्छ त्यो अलि वाच गर्नुपर्ने कुरा अर्कै हो तर अहिलेको बेला आएर हिज इन क्लास 8 होइन क्लास 8मा अब तपाईँहरू नै भनौँ अब म नै भनौँ न इफ म भाउजू चाहिँ मेरो मम भएको भए अनि भाउजूले पुरा मेरो एक्टिभिटिजहरू चेक गर्ने भएको भए त मलाई मन पर्दैन नि त मलाई मनै पर्दैन त्यस्तो अहिलेसम्म नि यदि कसैले के गरेर मेरो मोबाइलहरू चेक गर्ने त्यस्तो गर्ने आई रियली हेट इट मलाई मन नै पर्दैन मेरो मोबाइल चेक गर्ने मेरो मेसेजहरू चेक गर्ने बिकज केही हुँदैन हुन त होइन तर त्यो प्राइभेसी भन्ने चाहिन्छ क्या बच्चाहरूलाई पनि चाहिन्छ स्ट्रिक्ट गर्ने तर धेरै पनि गर्ने होइन अलिकति फ्रेन्डली बच्चासँग फ्रेन्डली पनि त उसँग साथी जस्तै बिहेभ गर्ने टाइमै हो त्यही भएर त्यस्तो गर्नु हुँदैन अलिकति सानोमा चाहिँ हो अब 8 मा त 15 फेरि चाहिने कुरामा यु सुड बी स्ट्रिक्ट कस्तो हुनुपर्छ भने आइ एम ए फ्रेन्ड बट अल्सो आइ एम ए मम त्यस्तो खालको हुनुपर्छ त्यो चाहिँ रिलेसन चाहिँ उसको आफ्नै ताल्छ फेरि आफ्नै तालको छ क्या बिचरा भाउजू एप्रोन खोल्छु न अरे बिर्स्यो मैले लगाइसकेको छ भने कति माया आमाको अरे ल इग्नोर सरी कति मेसेज आज इग्नोर भइरहेछ रियली सरी फर द्याट डान्स प्लिज रे उकालीमा पनि हजुर कति मायालु आमा रे 924 है कठुन चाहिँ वडा अफिस नजिकै हो घर अघि पनि सोधेँ किन आउला भनेर भन्दिनँ तर अस्ति आइसकेको थियो भन्दै त के हो कामले आइसकेको होला हो त्यतै हो तर साँच्ची नै म त आयो भने म त बोल्दिनँ है हो म त चिनेको मान्छे आयो म यस्तो अब अप्ठ्यारो हुन्छ नि मलाई चाहिँ बरु उसलाई चाहिँ हुँदैन होला मलाई त अब तिमी बोल्नु र म बोल्दै हिँड्नुमा अलिक फरक छ म नि बोल्दैन नि
तिमीलेसम्म त हुन्छ होइन म यस्तो के अब राम्रोसँग बोलिराख्ने मान्छे भए त ल ठिक छ होइन यहाँ त अब धेरै कोही त धेरै यहाँनिर हामीसँग साथी राम्रै भइसक्छ क्या फ्यामिली जस्तै भइसक्छ धेरैजना त्यस्तो भइसक्छ सो लुगा कसरी म्याचिङ गर्नुहुन्छ अरे मिलिहाल्छ खोज्नुपर्छ मिल्दैन कस्तो हुन्छ नि पहिला चाहिँ मिल्थ्यो होइन बिकज पहिला भिडियो बनाउँदा धेरै अप्सन हुन्थ्यो नि त अहिले चाहिँ हाम्रो अप्सन नै लिमिटेड छ अप्सन चाहिँ छ तर लिमिटेड अनि नानी यो कलरको लुगा छ भनेर त्यसरी खोज्नुपर्ने हुन्छ क्या थिम अनुसार खोज्नुपर्ने हुन्छ सो इफ एनी वान वान्ट्स टु कोल्याबोरेट वी आर रेडी फर कोल्याबोरेसन हो साँच्ची वी रियली निड कोल्याबोरेसन ड्रेसको लागि चाहिँ एटलिस्ट बिकज हाम्रो अब ट्रेडिसनल वेयर्सहरू नै हुन्छ नि त कुर्ता हुन्छ लेहेङ्गाहरू छ साडी हुन्छ अनि नन्द आई लभ यु भनिदिइहाल नानी थ्याङ्क यू बिक्की महत्रे हामी थापा नमस्ते नानी अनम्यारिड हो रे नानी अनम्यारिड हो नि आयो भने टिकटकबाट कुरा गर्ने बोल्नु छैन नेवार हो होइन नि हामी थापा नमस्ते छेत्री हो है नमस्ते दिदीहरूकोमा बाहिर भेटिन्छ नमस्ते आयो भने टिकटकबाट कुरा गर्ने बोल्नु छैन हप्ची मार्नु हुँदैन कस्तो साँच्ची जाडो भएको छैन अरूलाई तर मलाई जाडो भएको छैन जाडो भए त यहाँ हेर्नु न यस्तो हुन्थ्यो होइन यस्तो हो कस्तो अब भाउजू भन्दै बोल्छु भने त ठिकै छ मैले अब भाउजू त भन्यो त बोल्यो नि टाइम बोल्यो र खास यस्तो हो नि त अब फेस थाहा छैन होइन त्यो त बोल्यो ओइ नानी हेर त मसँग यस्तरी बोल्न आउँथ्यो भन्छिन्छ घरमा आएर फेरि को होला है भन्दै को है नानी तिमीलाई थाहा छ त नानी गर्दै पुरा यस्तो गर्दै क्या प्लिज बडीलाई भुजाइदेऊ न रक्कीलाई के अरे बाहिर पपीहरूलाई आई वर्कआउट नि आई डु होम वर्कआउट म धेरै दुब्लाको नि बिग फ्यान रे थ्याङ्क यू म धेरै दुब्लाको अहिले भाउजू आइ एम प्राउड अबाउट द्याट नानी सबैको पढ न बिचार कतिले छेत्रीलाई बाहुन बनाउँछु ल भाउजू नन्दलाई रे बाहुन छेत्रीलाई बाहुन होइन के भन्छ त्यही भन्छ ए ए ए ठिकै छ नि नन्दको के भन्दै होइस त कता गयो माथि होला नि कति उभा आए तिर्मिरी यहीँदेखि मेरो पनि त्यही भइरहेछ यार त्यही हो अनि भाउजूको कति वर्षमा बिहे भएको बाबु कति ठुलो भइसकेछ अरे कति वर्षमा भइसन्थ्यो हजुर 17 18 She was 17, she gave birth at 18. That was भागी विवाह है फर्स्ट म्यारेज होइन भागी विवाह एज कति हो रे अब कति एज भन्नु अब भइसक्यो छोरा 15 वर्ष भइसक्यो भाउजूलाई भाउजू भनेन भने त फ्लाइङ चप्पल रिसिभ हुन्छ अरे त्यो त दादा नजुक होइन मलाई दिदी भाउजू जे भन्दा नि हुन्छ दिदी भने होइन मको त्यस्तो हुँदिन अब कसैले दिदी भन्छिन्छ कसैले मलाई केसी मेरो यहाँ एकजना भाइ अघि आएको थियो सौरभ उसले मलाई दिदी कसैले दिदी 38 होइन है 34 35 हो है अनि त्यस पछाडि मेरो र भाउजूको एज उस्तै हो अरे हो अस्ति नै मलाई थाहा भएको हजुरको र मेरो एज एउटै भनेर तपाईँको एउटा भिडियोमा कस्तो के पानी बोतल के भन्नु शराब दादा र भाउजू कति एज डिफ्रेन्ट भने सानो छिटो ल्याऊ लगान्छ लजालो केटो म आएँ रे छोरा पानी भरेर लिएर जाऊ त्यो सानो पपीहरूलाई देऊ न अब निर्विकलाई देखाइछु न निर्विक कस्तो निर्विक देखाइछु रे सिधै नमस्ते कति इनोसेन्ट हो क्या भाउजू लभ यु बोथ रे थ्याङ्क यू सो मच ए भाउजू थ्याङ्क यू सो मच उयो हो निर्विक भन्न लागिसकेको छ यहाँ अनि के गर्ने त छोरा बिचरा भन्दैछ उसले आउनु मन छैन लड्की जोबनमा डान्स गर्नु पर्यो छ नि गरे बाबु थ्याङ्क यू सो मच लड्की जोबनमा डान्स निर्विक आई लभ यु रे मैले हामीले गरेको छ हेर्छु त लड्की जोबन निर्विक आई लभ लाली जोबन लड्की के भन्ने लाली जोबन हैन के गीत के थियो यार लड्की जोबन लाली जोबन लड्कीको के हो पापी लड्की जोबन कति राम्रो हो भाउजू रे थ्याङ्क यू तर म राम्री छैन मैले आज यहाँ क्रिम लाएर हो के
मुस्कान हाँस्ने तिम्रो बनाउने। हो मैले मेरो मुखमा नि त्यो पोतोहरू छ मैले त्यो यो क्रिमहरू यो छेप्ने लाएको छ छेक्ने सुन्छु निर्विक आई लभ यु म राम्ररी पाल्छु नि तिम्रो मम्मीले अनि मलाई नि म त आउँछु त फ्री निर्विकको रिबा को पर्छ निर्विकको रिबा बहिनी पर्छ मैले भने होइन ऊ पक्कै पनि ऊ के भन्छ चिनेको भएर उसले त्यो के बच्चा चेक गरेको छ भनेर सोधेको भनेर we need Nirvik on live too मलाई You will run away, like, मेरो seriously. छोरा कस्तो छ के छ भनेर मलाई थाहा छ होइन जहाँसम्म लाग्छ उसले मलाई सबै कुरा सेयर गर्छ पानी भरेछ न त्यही भएर मलाई उसको मोबाइलहरू चेक गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने आवश्यक लाग्दैन है नानु तिमी चिनेकै मान्छे तिमी चिनेकै बच्चा छौ है तिमी भाउजू लभ यु लट थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच हजुरहरूको फ्यामिलीमा को हुनुहुन्छ obviously निर्विक फेमस Obviously. केटो भइसक्यो अरे Obviously. मनिष बाबु मेरो Obviously. छोरा वाट अभियसली फेमस त त्यस्तो विधि होइन पानी भर्थ्यो अघि के भन्नु हेर न बाबु तिम्रो यहाँ एकजना हाई दिदी भाउजू चिनेकै हेलो होला। नमस्ते खोइ सबैजना। के भने निर्विकको मोबाइल चाहिँ गरेको राखेन कि कसले रे काली काली हिसी परि के हेरेन कस्तो आँखा तरिदिन अन्त थ्याङ्क यू बच्चामा हो रे चिनेको बच्चामा हो रे साथी नै होला चाहिँ हामी भक्तपुरबाट नमस्ते आई लाइक यु भिडियोज वन्डरफुल नन्दन भाउजू लट्स अफ लभ थ्याङ्क यू सो मच राम्री नन्दा भाउजू बोथ अफ यु थ्याङ्क यू सुजनजी विदेशमा जान्छ क्या ये मोहमा के भाटागे तेरी उंगलियां भाउजूलाई कस्तो भेट्न मन छ अरे घरे मनिष बाबु होइन अब जाडो भयो चाहिँ भाउजूलाई नाइस हेलो सबैजनालाई हाई काली काली हिस्सी भक्तपुर कुन ठाउँ? भक्तपुर सल्लाह आँखा तर्की त्यसपछि के हो रिसाले हो कि खुसीले बुझ्नै सकिन मैले हार भेट्ने भन्ने बित्तिकै मेरो नाम आउने भयो अरे खाना खानु भयो छैन आज अब एकैछिनमा खाने डान्स सिकेको होइन नि हामी अहिले सिक्दैछौँ सिक्दैछौ नानीले सिकाउँछिन् मलाई मलाई चाहिँ ट्रेन्डले सिकाउँछ बढी गर हो उसले यस्तो हेरी हेरी नाच्छ उसले यस्तो हेरी हेरी भिडियो हेरी हेरी सिक्छ अनि मलाई सिकाउँछ उसले फर्स्टमा सिक्छ अनि मलाई सिकाउँछ त्यही पनि एक्जाम्पल अफ नन्द भाउजू हजुरहरू लट्स अफ लभ थ्याङ्क यू सो मच आइ एम नट म्यारिड हाई या सी हेज अ किड 15 वर्षको 15-16 को कति नाच्नु हुन्छ हो हामीलाई पनि सिकाउनु न आउनु न हामी सिकाइहाल्छौँ नि सँगै सिकाउँला नि होइन त्यो त के भयो यु गाइज आर इन रियली इन लस यस वी आर नानी तिम्रो खुट्टा हल्लिरहेको छ यसो गरेर पैसा खा भाउजू ल क्या हेलो नमस्ते सबैजनालाई हेलो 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 आज डेन्जर सुत्दिन्छु होला यार दाइलाई सोध्दै बाहिर सधैँ बाहिरबाट खाना ल्याइदिनु भन्नु पर्यो होइन मन पर्दैन नि बाहिरको त्यस्तो कहिलेकाहीँ खानु ठिक छ तर घरमै म त झन् एकदम बाहिरको कम खाने मान्छे हो ला बिरामी परिन्छ पनि अनि फेरि खायो नि हो साँच्ची नै हो त्यही भएर तर तपाईँलाई खाने त भनेको आज मैले मैले खाएको हो पानी तर म खाँदिनँ त्यस्तो बाहिर मलाई नेवारी फुड चाहिँ अलिकति मनपर्छ मलाई हेरिरहनु मन लाग्यो रश्मि दिदीले धेरै पछि देखेकोले निशा देउजा हाल ढिलो भयो। आमै नि त निशा के छ हालखबर दर्शन सच्ची होइसिन्छ सुत्या छैन तिमी कति बजी जापानमा के त कति बजे धेरै पछि देख्यौ आराम छेउ नि नानी लभ यु नन्दजी थ्याङ्क यू सो मच हेलो बोथ अफ यु हेलो नमस्ते आज कतिजना बाहिरबाट आइसक्यो है आज नानी धेरैजना सम्झै छ आइसिन्छ। तिमीलाई बाहिरबाट खाना के भन्यो मनिष बाबु हजुरलाई कुरा गर्ने बाना चाहियो भने त इन्स्टा छ है इन्स्टा छ बिग फ्यान लभ यु रोथ थ्याङ्क यू सो मच अलिसा श्रेष्ठ मैले त मिस्टेक पनि पढिरहेको हुन्छु है मेरो त यहाँ आँखा अलि म टाढो बसेर नि त्यस्तै भइरहेछ मेरो भाउजू नानी डान्स बहिनी, होइन। थ्याङ्क यू सो मच हामी त यो नानी र म त नन्द भाउजू सेम छैन नि फेस ए सानो त 11 बजी लाग्यो नानी
ए नानी रहेछ फेरि अर्को एकजनालाई हेर्दै भइसक्यो रहेछ हेलो सन्चै हुन्छ अल गुड तपाईँलाई कस्तो छ नमस्ते सबैजनालाई हाई हेलो छिटो पढ्नु नानी मेरो त आँखा तिर्मिर चाहिँदियो यसरी बस्यो भने त त्यस्तै देख्दो रहेछ मेरो पनि त्यस्तै भएको थियो अनि त्यही भएर अगाडि मेरो त रिप्लाई पनि छैन के भन्नुभएको थियो सरी मेसेज स्किप भइरहेछ सो सरी फर द्याट सुन्नु न हजुर भन्नु न ए अस्ति नै कसले भनेको थियो नि उमा प्राइभेट मेसेजमा सुन्नुहोस् न सुन्नुहोस् न त्यो अनि भन्छु भने त कस्तो के त नानी कता ए रे हुन्छ वेसिन्छ मम ड्याड नमस्ते जान्यो अब एक नम्बर छ हेर ढाड थिचे उसको त ढाड दुखिरहेछ हेलो आन्टी हेलो हेलो रिप्लाई नगर्ने भयो किन लाइभमा आएको सरी मेसेज स्किप भन्छ त हाम्रो 9वटा आफ्नै 9वटा कुकुर छ नि के भन्नु अडप चाहियो अरे उहाँहरूलाई होइन अडप गर्नुहुन्छ अरे बरु हामीले चाहिँ अडप गर्नु अस्ति अस्ति खोजेको नि मान्छेहरू खोजेको हो नि तर कस्तो भन्दा राम्रो घरै तर उनीहरू एकदम राम्रो छ अनि सबै एकदम कस्तो कस्तो माया लाग्छ तर मलाई अरूलाई दिन अब माया लाग्छ मलाई पनि त्यही हो के मलाई म कस्तो दाइले भिडियो राख भन्छिन्छ नि त आफूले त्यस्तो माया लाएर आफैले निश्चलले नि आफैले हेलो नन्द म चाहिँ तिम्रो बिग फ्यान यार थ्याङ्क यू सो मच प्रज्वल मैले हजुरलाई दिपिकाको फेसबुक पनि देखेको थिएँ दिपिका मेरो दिदी हो नि एक दिन जेठी हो त्यो मामाको छोरी हो एक दिन जेठी हो त्यो म भन्दा नानी हजुर वाट नानी भाउजू हजुरहरू कति राम्रो लाग्छ थ्याङ्क यू सो मच के छ म्याडम अल गुड तपाईँलाई कस्तो छ ए हाई मानस सरी तपाईँ भनी हेर त तिमीलाई कति हाम्रो 9वटा छ कुकुर 9 छ तर बाहिरको 5वटा यस्तो क्या वी आर लुकिङ आफ्टर स्ट्रिट डग्स हाम्रो लोकालिटीको सो 5वटा बाहिरको कुकुर हो बट हाम्रै फ्यामिली मेम्बर्स हो उनीहरू के बाहिरको भयो नि हामीसँगै घरमै बस्छ हामीसँग बस्छ वी लुक आफ्टर देम दे आर फ्यामिली मेम्बर्स कस्तो रमाइलो उनीहरू कति माया लाग्दो छ अनि बाहिरको भन्न नि मिल्दैन के बाहिर आफ्नै घरको भान्टाङ मुन्टुङ लाग्छ तर घरमा इन्भाइरोमेन्ट नै भएन फ्यामिलीको त्यो त हो नि फ्यामिलीमा यदि के गरेर कसैले अपोज गर्यो भने त्यो गाह्रो हुन्छ फ्यामिलीमा गर्नु चाहिँ के पाल्नु चाहिँ है हामी त चाहिँ यो अडप्सनमा दिने कि सोचेको होइन प्लस कस्तो हुन्छ भने मान्छेहरूले लिन त लिसिन्छ अब हामीले जसरी पाल्न सकिन्छ कि सकिन्न भन्ने नि त कुरा हो नि अनि मैले चाहिँ के भने अनि फेरि अनि राम्रो भयो कि भएन फेरि उनीहरू बाहिरतिर छोडिदियो भने अनि छोडिदियो भने त आइएम गन किल द्याट पर्सन के गरेर हामीले गरेको होइन बिकज वी रियली लभ देम नि त त्यही भएर सबैजना होइसिन्छ त्यही हो अनि आफूले गरेको जस्तो यस्तो अटेन्सन लिन त गाह्रो हुन्छ नि त त्यो त धेरै नै गाह्रो हुन्छ अब मैले उसलाई धेरै भइसक्यो मैले सानो बच्चादेखि हेरेको अब मलाई उनीहरूलाई अरूलाई दिन मन लाग्दैन तर गाह्रो चाहिँ मलाई गाह्रो हुन्छ है गाह्रो त अभियसली वी लुक आफ्टर देम मान्छे होइन यस्तो कस्तो भन्दा होइन सुन्नु है कस्तो हुन्छ नि इफ यु टेक समवन थाहा छैन है एउटा के हुन्छ भने स्ट्रिट डग र ब्रिड डगमा जुन डिफ्रेन्सिएट गरिन्छ लो कि फाइन मान्छेहरूले कसैलाई अब ब्रिड डगहरू मनपर्छ त्यो अन्डरस्ट्यान्डेबल इट्स अन्डरस्ट्यान्डेबल होइन तर यदि के गरेर तपाईँले कसैको डग अडप्ट गर्नुभएको छ भने यु आर पेथेटिक इनफ टु हुन्छ नि थ्रो देम आउट हुन्छ नि घरबाट निकाल्ने उनीहरूले पिट्ने गर्नु भने यु आर नट अ ह्युमन फर्स्ट अफ अल तपाईँ त मान्छे हुँदै होइन सो अल द्याट हेट्रेड इज टु द टु पिपल हुन्छ नि हु एक्चुली अब्यान्डन किनभने मान्छेहरूले के भन्छ भने आई हेभ हर्ड सो मेनी पिपल से द्याट क्या जहाँ अब एउटा कुकुर त हो यार भनेको चाहिँ नो दे आवर किड क्या हामी त बच्चा जसरी पालेको हुन्छ नि त बच्चादेखि पालेको हुन्छ सो दे आवर बेबी हुन्छ नि अनि मान्छेहरू भन्नुहुन्छ नि इट डज सो मेक सेन्स दे आवर बेबी सो यदि के गरे तपाईँले कसैको हुन्छ नि त्यति माया गर्छ क्या बिकज डग्स एनिमल्स भनौँ न एनिमल्स इन जेनरल आर सो लोयल देन ह्युमन्स क्या ह्युमनभन्दा मच बेटर भन्छु म त सो त्यस्तो चाहिँ नगर्नु होला त्यही त हो नि ठिक ठाउँमा राख्ने हो है के उहाँ हो भन्दै हुनुहुन्छ ठिकै छ हजुरहरूको आफ्नो आफ्नो सोच हो है त्यो तपाईँ अब हामीलाई त्यस्तो लाग्छ तपाईँलाई त्यस्तो लाग्नै पर्छ भन्ने छैन है एन्ड आई डोन्ट लाइक हजुर हामीहरूको जस्तो सबैले पाल्दैन पाल्नु पनि सक्नुहुन्छ भनेर भन्नुभएको छैन सक्दैन होइन तर के भन्छ भने आफूले गर्न सक्दैनौ भने आफूले नराम्रो नगर्नु भनेको त्यही हो
तपाईँले यदि के हो किनभने हाम्रो लोकालिटीमा पनि त कतिजनाले ढुङ्गाले हाल्नुहुन्छ सिरियसली भने पिट्नुहुन्छ ढुङ्गाले हामीले ल्याएर राखेको त अनि त्यो पछि हामीले ल्याएर राखेको होइन दिस इज रियली अ टपिक ऊ होइन कस्तो हुन्छ भने तपाईँको बच्चा यदि के गरेर तपाईँले बच्चा पाउनु भएको छ भने तपाईँको बच्चाले यतिकै छोडिदिनु हुँदैन नि त हाम्रो लागि उनीहरू हाम्रो बच्चा हो क्या सो तपाईँले नपाल्नुहोस् त्यो तपाईँको सरकारको कुरा हो हाम्रो सरकारको कुरा होइन है तर हामीले जति माया जति सक्छ हामीले दिइरहेछौँ अनि वी आर ह्याप्पी विथ इट इट डज नट नेसेसरली आफूलाई गर्न मन छैन भने छुट्टै कुरा तर अरूले गरेको कुरामा तैँले किन गरिस् चाहिँ नभन्नु होला है त्यति हो खास अब आफ्नो तपाईँलाई मन पर्दैन भने नगर्नु अनि या मान्छे मार्ने भन्दैमा वी विल नट गो एन्ड किल सम वान बट ब्रो माइन्डसेट आफ्नो राम्रोसँग इम्प्रुभ गर्नु होला बिकज पिपल लाइक यु ह्याभिङ दिस काइन्ड अफ माइन्डसेट इज लाइक शट अप सिद्ध कुरा कस्तो स्टुपिड पिपल आउँछ भाइ सबैसँग हामीसँग त टाइम हुँदैन नि होइन त्यही ठिकै छ भयो है अब सक्यो अब सोध्दै जानु भन्दै जानु अब पनि हामी जान्छौँ अब चाहिँ जान्छौँ हामी बिकज त्यही हो नन्दको नेम प्रतिष्ठा हो है एकचोटि अडप्ट गर्नुहुन्छ भयो हाम्रो मिल्दैन लाइक वी हेभ इनफ डग्स हामीले नि खासमा दिन खोजिरहेको थियो त्यही त भन्यो नि लाइक पिपल क्यान बी सो स्टुपिड क्या पिपल आर लाइक कस्तो कोहीको मान्छे कस्तो हुन्छ नि पिपल जस्टिफाई देमसेल्फ बिटिङ डग्स क्या और एनिमल्स क्या लभ यु बोथ थ्याङ्क यू सो मच टाइम ट्राभल बिकज आई स्टिल सी यु इन माई फ्युचर थ्याङ्क यू सो मच हाम्रो वर्किङ भुन्टीहरूको नाम चाहिँ रकी बडी डेनभर काले सेती लङ्गडी चाहिँ कसरी भएको भने सी वाज हिट बाई अ ट्रक अनि उसको यो सबै गएको थियो क्या आई स्टिल डोन्ट लाइक द्याट ऊ क्या टपिक चाहिँ कस्तो मान्छे हुन्छ चाहिँ ल सो अब चाहिँ आई थिङ्क विल बी गोइङ अब बाटो हाम्रो छ नि गाई पनि छ नि कस्तो काउ पनि अडप्ट गर्नु पर्यो भन्नुभएको तपाईँहरूले अनि गाई पनि मेरो घरमा गाई पनि छ कुखुरा पनि छ सबै छ नानी कुकुर पनि छ कछुवा नि छ बिरालो पनि छ सबै छ क्या हामी गाउँको मान्छे हो होइन सो गाउँ त्यो गाईलाई अडप्ट गर्नै पर्दैन हामीसँग अलरेडी छ सबै छ कि त्यही त गाई भैँसी चाहिँ छैन नभएको भैँसी चाहिँ छैन है भैँसी माम घरमा छ क्या हो त गाई पाल्न नहुने हो र त्यही त हाम्रो गाई पालेर मान्छेले कति काम गरिरहेछ जे पनि कामै त हो काम भन्दा पनि वन्स यु स्टार्ट लुकिङ आफ्टर समवन यु लभ देम तिमीलाई थाहा छ त्यो मैले कुकुर यहाँ मैले त्यो बडी रकीहरूको त्यो गरेपछि अस्ति गाई बिरामी भयो नि त म पागल जस्तै भएको गाई बिरामी हुँदाखेरि माया हुन्छ कि आफैले पालेपछि माया कसको लाग्दैन भन्नु न त्यही त भन्न खोजेको जसको नि माया हुन्छ नि तपाईँलाई माया त्यो आफूले स्याहारेर उ गरेर माया लाग्दैन भने तपाईँ त मान्छे नै होइन भेरी अनेस्ट बिकज हामीले पनि कस्तो हुन्थ्यो भने पहिला चाहिँ त्यस्तो विधि माया लाग्थ्यो 10 इयर्स है हाम्रो घर कहाँ हो घर भक्तपुर हो एउटा भिडियो सबै बनाएको छ तर अस्ति हामीले टिका कस्तो त्यो भिडियो मलाई सबभन्दा बेस्ट भिडियो हो कि मैले हिजो टिका लगाएको होला है कस्तो राम्रो टिका लगाएको हामीले पूजा गरेको भिडियो एकदम डग त्यो कुकुर तिहारको दिन पूजा गरेको भिडियो एकदम मैले आज बिहान नि हेरेर निशालाई देखाइरहेको थिएँ मेरो हस्बेन्डलाई देखाइरहेको थिएँ कस्तो राम्रो यो भिडियो मलाई एकदम हेरेर असाध्यै आनन्द आउने के अहिले तिनीहरूलाई मैले यति मासु उसिनेर राखेको छु नि बाटामा होइन बाहिरको चाहिँ दिइसकेँ बाहिर कुकुरहरूलाई त्यो बाहिर त्यो मासुहरू त्यो कुकुरहरूलाई खानिदिँदा नि यति आनन्द आउँछ कि छुट्टै आनन्द हुन्छ क्या त्यो कति स्ट्रेस कति टेन्सन भयो भने नि त्यो कुकुरहरूलाई खानिदिँदाखेरि नि हातले कपाको मुखा हेरिरहन्छ वरिपरि बस्छ आफू बिचा बसेर यसरी खानिदिँदा नि द्याट्स द फिलिङ यु शुड गेट रमाइलो यति आनन्द आउँछ नि त्यो मान्छेहरूले त त्यो कमै मान्छेहरूले मात्र बुझ्छ त्यसो कस्तो रमाइलो हुन्छ कि बिकज हुन्छ नि त्यही त हो नि रमाइलो हुन्छ कटुन्जीतिर हो रे हजुर They should really appreciate it. Yeah, people try to make fun of our thoughts, but we stand by our thoughts. त्यही त हो नि हैन बाट रे थ्यांक यू सो मच यति मायाको लागि मन्जु बिस्ट
म चाहिँ आई रियली गेट वर्कड अप वेन टपिक्स लाइक दिस कम क्या बिकज डान्सर नन्द भाउजू रे डान्सर नन्द नानी चाहिँ नाच्ने है मजाले म भन्दा भाउजू म चाहिँ सिक्दैछु है म त्यस्तो चाहिँ होइन प्लिज प्लिज भाउजू नमस्ते नमस्ते आराम हैसिन्छ अब हामी जान्छौँ नि अब है चाहिँ जान्छौँ है हामी बिकज फेरि आउला नि है एक दुई चार दिनमा एक दुई दिनमा आउँछौँ है no dogs are street dogs. Difference is that they did not get proper care. Thank you Yes. so much. They are so loyal. They are so loyal. I'm के? also in Katunji, श्रेयाले भनेको Thank you. Lots of love. Thank you so much. दिदी बहिनी जस्तो देख्ने दर्शन भाउजू रे, दिदी दर्शन। बहिनी जस्तो देख्ने रे नानी र म दिदी बहिनी जस्तो देख्छ धेरै सँगै भएर होला है घर कहाँ हो भक्तपुर है हामी अब एन्ड गर्छौँ लभ लाइभ फ्रम पनि कटुन्जे लभ फ्रम कटुन्जे टु सो अब चाहिँ आई थिङ्क विल बी गोइङ बिकज त्यही हामी भक्तपुरबाट है नमस्ते फेरि आउँछौँ नि है कहिलेकाहीँ अब दुई चार दिनमा फेरि आउँला नि या आउँछौँ होला आउँछौँ हाम्रो त कहिल्यै सानो बेला भएन रे रे गाईलाई गाई अहिले चाहिँ गाई अस्ति गाई बिमारी भएर बित्यो होइन अब अर्को नयाँ गाई ल्याएपछि चाहिँ स्याहार्ने दिदीको कोही त हो नि के नानी के भने हेर हो नि भन्ने बानी रहेछ अरे हो नि होइन साँच्चै हो त्यही भएर सो अब चाहिँ गोरु नै पाल्नु भएको छ गोरु त छैन निर्विक माथि छ नि तपाईँ नै हो गोरु भन्थ्यो होइन यस्तो क्या मान्छेहरू कस्तो हुन्छ भने मलाई चाहिँ के कुरा लाग्छ गर्दै जाने बेलामा नराम्रो अनेक थरी होइन यस्तो हो क्या कस्तो हुन्छ भने मान्छे जस्तो सोचमा हजुरहरू सुन्छु न पहिले मेरो कुरा कस्तो हुन्छ भने मान्छे जस्तो संस्कारमा हुर्क्यो जुन घरमा हुर्क्यो जुन सोचमा हुर्क्यो त्यो मान्छेले त्यो सोच उसले अरूमा थोपर्ने हो क्या यहाँ त्यही भइरहेको छ क्या बिकज हाम्रो सोच यस्तो छ भने चाहिँ वी बिलोङ टु दिस काइन्ड अफ हुन्छ नि यसरी नै परवरिश भएको हाम्रो त्यही त भएको हो नि छैन अब बाँकी छ है मानस र कस्तो राम्रो नाम रहेछ हेर नानी मानस है मेरो साथी हो ए हो सो त्यही हो हुन्छ नि मान्छेहरूको त्यही हो मान्छेहरूको सोच अरूमा थोपर्ने हो क्या सो के गरेर अब हामीले राम्रो कुरा भनिरहेको छ यो भन्दा राम्रो टपिक हो नि त यु सुड लभ एभ्री एनिमल भनेर राम्रो टपिक हो बट पिपल आर एक्चुअली मेकिङ फन अफ इट माई सेङ गोरु पाल्नु भएको छ गोरु पाल्नु न उस्तो पाल्नु न वी विल इफ वी हेभ टु कति क्युट सो त्यही त हो नि थ्याङ्क यू सो मच सो त्यही हो आफ्नो सोच चाहिँ आफूमा अरूमा नथोपर्नु थ्याङ्क यू सो मच हेलो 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 प्लस आई डोन्ट लाइक दिस काइन्ड अफ टपिक्स आई गेट रियली अफेन्डेड नो एनी फ्यामिली आई डिसएग्री त्यही त कस्तो भन्दा होइन यस्तो क्या एनिमलसँग होइन तर हुन्छ नि मान्छेहरूको त्यो पक्कै पनि यो कुरा भन्छु ल पुरा भन म चाहिँ उठ्छु है त मन जाने होइन त्यो कुनै पनि परिवारले आफ्नो छोराछोरीलाई हुन्छ नि मैले त्यो आइ एम नट टकिङ अबाउट बिङ रुड टु समवन होइन तर आइ एम टकिङ अबाउट बिङ रुड टु समवन एल्स क्या पर्सन हुन्छ नि जेनरली भन्दाखेरि बिङ रुड टु पर्सन हुन्छ नि उसले भनेको कुरामा फर्स्ट टाइम भाउजूको रिप्लाई अरे नानी यहाँ कुरा गर्दैछ उसलाई हजुर मेरो ज्याकेट हुन्छ नि मैले त्यो के भन्छ एनिमल थ्याङ्क यू सो मच सो या लेट्स दिदीको डान्स लास्ट खतरा हुन्छ रे नानी त पुरा खतरा हो नि भाउजूले नि बुझ्ने गरी भन्नु न कति इङ्ग्लिस हो भाउजूले त बुझ्दैन इङ्ग्लिस होइन मलाई कति इङ्ग्लिस हो भने अब इङ्ग्लिसै आउँछ त के भन्नु त दाजु अङ्कल हजुरबा के भन्नु बेस्ट नन्द भाउजू रे थ्याङ्क यू सो मच कटुन्जे कहाँ हो रे कटुन्जे सल्लाहकारी है बुटोल कहिले आउने दिदी अरे घरबाट ऊ त्यहाँ जान त भ्याउँदैन मलाई तपाईँको घर कहाँ म त माइ नेम इज अल्सो प्रतिष्ठा के भन्छ कता हुन्छ प्रतिष्ठा भट्टराई रे हाई प्रतिष्ठा हाई ज्योति रे हाई लभ फ्रम कलङ्की डेनमार्क रे थ्याङ्क यू सो मच लभ फ्रम नेपाल है नेपाली नै हुनुहुँदो रहेछ म अब चाहिँ विल एन्ड द लाइफ बिकज 8 भन्दा ज्योति 1 2 3 हेलो ज्योति हेलो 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 सबैलाई हेलो अनि अब चाहिँ म गएँ ल अब चाहिँ विल बी गोइङ थ्याङ्क यू सो मच हाम्रो लाइभ जोइन गरिदिनु भएकोमा त मिल्दैन त अरे नन्द कुन नन्द भाउजू लभ यु नानु थ्याङ्क यू सो मच दादा
So obviously we'll be going. Bye-bye. Thank you for joining our live. Thank you so much. Hi Pratima Kisar. How are you? जानी राजेश श्रेष्ठजी जानी अब बाई बाई इग्नोरेन्स होइन नि लाइक मिस भइरहेछ स्किप भइरहेछ सरी अब फेरि आउँछौ नि है सो अब चाहिँ विल तर हामीले खासै जान चाहिँ मन छैन तर अब के गर्ने काम चाहिँ जानै पर्यो प्रतिष्ठा होइन अनि प्रतिष्ठामा कसको नाम मेरो प्रतिष्ठा है यो नानी के नानी प्रतिष्ठा हो अब हामी कहिले लाइभ आउने नो आइडिया कहिले आउँ भन्नु त ल त्यही आइदिन्छ त्यही आइदिन्छु मेरो बाई थ्याङ्क यू सो मच यति मायाको लागि हजुरहरूको डान्स धेरै राम्रो थ्याङ्क यू के गर्दै होला के बनाएको कपाल हेयर स्टाइल नयाँ बनाइदिनु लाग्यो ल ट्राई गर्छु त एकचोटि त्यही होला नि हेयर स्टाइल तर यस्तो हेयर स्टाइल हुन्छ नि नानी तिमीलाई थाहा छ यस्तो होइन क्यारे यता फर्क्याएको हो क्या पछाडितिर हो त्यो लास्ट राउन्डको त्यति राम्रो भएको छैन है साँच्ची फर्स्टचोटि कमेन्ट गरेको थ्याङ्क यू हामी इम्प्रुभ गर्छौँ नि वी आर स्टिल लर्निङ त्यही त हो नि होइन र उयोवाला आरआरआरवाला होइन वी आर लर्नर्स नि वी आर नट प्रोफेसनल ठिकै छ नि छैन हामी राम्रो गर्छौँ नि फेरि राम्रो तर यस्तो फिडब्याक दिनु नि राम्रो है ओहो रे पूजा भाउजूले ओहो कति धेरै बस्यो भनेर गाली गर्न लाग्यो वेलकम ब्याक भोलि आउनु न भने भोलि आउँछौ नि त है एकछिन भोलि आउँछौँ भाउजूको नेम के हो भाउजूको नेम भाउजू भन्दा नि राम्रो हुन्छ रश्मि है मेरो नाम चाहिँ तर मलाई भाउजू भनेकै राम्रो लाग्छ सबैले माया गरेर भाउजू भन्छिन्छ जसको नि भाउजू म त म जसको नि अन्त रहन्छ नि हेलो लभिस थापा रे डु यु नो लभिस थापा मेरो फ्रेन्ड छ क्या अरे फेसबुक दिदी हजुरहरू कहाँ बस्नुहुन्छ भक्तपुर तपाईँहरूको भक्तपुरबाट है अब हामी चाहिँ जर्मनी रे हेलो फ्रम नेपाल नेपाली बाबु होइसिँदो रहेछ अब चाहिँ हामी जान्छौँ बिकज कति घन्टा पो थियो धेरै भयो नि सो फेरि भोलि आउँछौँ नि भोलि पर्सितिर फेरि आउँला नि है थ्याङ्क यू सो मच हाम्रो लाइभ जोइन गरिदिनु भएकोमा थ्याङ्क यू बाई राष्ट्रिय भाउजू रे सो या बाई भाउजू नै हो है हजुरहरूको सबैको सो बाई